भिडियो हेर्नु पहिले मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्। म फेरि अर्को कथा वाचन गर्दैछु। कथा पठाउनु भएको छ सबिना पनेरुज्यूले, उहाँ हुनुहुन्छ धादिङ बेसीबाट। उहाँको कथाको शीर्षक रहेको छ नारी। आमा बन्नु महिलाको सौभाग्य हो अरे। जब मेरी दिदी पराईको घर गएर पूजा खान आउँदा दिदीको यति ठुलो पेट देखेर मम्मीले भन्नुभएको सुनेको थिएँ। मलाई पनि उस्तै लागेको थियो, साँच्चै आमा यी दुई शब्दमा नै काफी छ। जसरी मलाई मम्मीले 9 महिना आफ्नो कोखमा राखेर जन्म दिई संसार देखाउनु भयो, सायद मैले पनि कुनै दिन मेरो प्राण, मेरो रगत, मेरो मुटुलाई जन्म दिएर यो सुन्दर संसार देखाउनेछु। सेकेन्ड, मिनेट, घन्टा हुँदै दिन बित्दै थियो, अनेकौँ नयाँ नयाँ सपनाहरू बन्दै थिएँ। अब छिट्टै राजको घर जानेछु, जिन्दगीभर राजको साथ हुनेछु। सोच्थेँ म जति खुसी छु त्यो भन्दा कयौँ गुणा बढी खुसी हुन्छु होला। राजको कुरा सुनेर अब त मेरो र राजको मायाको चिनो पेटमा भएको बच्चाले पनि एक पुरा पुगेर 2 महिना टेक्दैछ। यो खुसीको कुरा उपहार स्वरूप छिट्टै राजलाई बताउन चाहन्थे। विक्रम सम्वत 2071 साल कार्तिक 23 गते गाउँमा मेलाको समय पारेर राजलाई बताए। सुरुमा त उसले विश्वास गरेन, तर मेरो पेटमा तिम्रो र मेरो मायाको चिनो हाम्रो सन्तान छ भनेर मेरो जिद्दीपनले उसलाई विश्वास त गर्यो, तर मेरो होइन भन्ने जवाफ फर्कायो। म धेरै रोएँ, कराएँ, चिच्याएँ। उसको कुरा सुनेर त यति रिस उठेको थियो कि जिउँदै मारेर खाउँ जस्तै भयो। भनिन्छ रिसले आफैलाई खान्छ अरे, त्यसैले आँखाभरि आँसु लिएर उसैलाई सम्झाउन थालेन। राज, जब मैले तिम्रो इच्छा प्रतिकार गर्दा तिमी पनि रोएको थियो, यही अङ्गालोमा आफ्नो मम्मीको कसम खाएर भनेको थियो, तिमीलाई यो जन्म मात्र होइन 7 जन्मसम्म मेरो मायाको कहिल्यै कमी हुन दिन्न। यदि अन्जानमा मेरो गल्तीले तिम्रो जिन्दगीमा केही असर पर्छ भने घर परिवार यो समाज सबैलाई त्यागेर तिमी जतिखेर भन्छौ त्यतिखेर बिहे गर्न तयार छु भनेको थियो। राज, आज फेरि कहाँ गयो त्यो हिजोको वाचा कसमहरू? तिमी केटा मान्छे कति स्वार्थी हुन्छौ है। आफ्नो जालमा नपरेसम्म अनेकौँ नयाँ नयाँ रङ्गी बिरङ्गी सपना देखाएर आफ्नो स्वार्थ पुरा भएपछि जातिको कपडा सरसजिले फाल्न खोज्छौ। राज, म त तिमीले छोडे भने मरे पनि हुन्छ, बाँच्नुको कुनै अर्थ हुँदैन। धेरै समयपछिको मौनता भङ्ग गर्दै यो पैसा लिख फालिदेऊ बच्चा। 2-4 हात्ती भुइँमा पछारेर निस्कियो, मानव कि कुनै चोर सामान छोडेर भाग्दै गरेको जस्तै हतार हतार। म केही बोल्न सकिनँ, बोल्थे पनि त कसले सुन्थ्यो र चिच्याउँदै रोएँ, कराएँ। राजलाई भन्दा पनि आफूलाई धेरै गल्ती दिएँ, दोष मेरो नै थियो। मलाई चिनेर माया लाउन पर्ने उनले बोलीलाई विश्वास गरेर रूपको पछि दौडिएँ, बाँच्नुको अर्थ हरायो। माया भन्ने शब्द नै घिन लागेर आयो। संसार हेर्ने रहर तिमीलाई पनि थियो होला,
मेरो मुटु मेरो रगत तर बिना बुवाको सन्तान यो समाजले स्वीकार गर्दैन। आज आफूलाई जीवित हुनको लागि तिमीलाई बलि दिँदैछु। समय र विवस्थाले तिम्रो आमालाई निर्दयी बनायो, मलाई माफ गर। नोट: माया रूप धन र बासनासँग होइन, पवित्र मन हेरेर लगाउनु। धेरै धेरै धन्यवाद दिन चाहन्छु सबिना पनेरज्यूलाई। नारी शीर्षकमा निकै नै मर्मस्पर्शी कथा लेखेर पठाउनु भएको थियो। तपाईँहरूलाई यो कथा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र सबिना पनेरज्यूसँगै अहिले यतिन्जेलसम्म हामीलाई सुनेर बस्नुहुने सम्पूर्ण तपाईँहरूलाई विशेष धन्यवाद आभार प्रकट गर्दै सबिनाज्यूको कथालाई म यहीँ टुङ्ग्याउँछु। हामीलाई सुन्दै गर्नुहोला।